This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग कवि वासुदेव अधिकारी हुनुहुन्छ। कहिलेकाहीँ पेसागत जिम्मेवारीले उसभित्रका अन्य विभिन्न आयामहरू पर्दा पछाडि अथवा छेकिएको पनि हुने गर्छ। त्यसैमध्येकै एकजना हुनुहुन्छ वासुदेव अधिकारी। उहाँ चाहिँ नेपाल बैंक लिमिटेडमा अहिले सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ भने विगत 3 दशकभन्दा लामो समय राष्ट्र ब्याङ्कमा रहेर काम गर्नुभयो। आफ्नो पेसागत जिम्मेवारीसँगै लेखन र साहित्यलाई पनि सँगसँगै अगाडि लैजानुभएका वासुदेव अधिकारीका 8वटा कृति प्रकाशित छन्। कविता, गीत अनि अनुवाद गरेर 8वटा कृति प्रकाशित छन्। समयका स्वरहरू, हरियो मनको गीत, गीत गजल सङ्ग्रह, त्यस्तै गरी आफन्तलाई सम्बोधन, युरो स्पर्श, गायब सभामुख, बस्तीमा आगो लगायतका 8वटा कृति प्रकाशित छन्। बस्तीमा आगो उहाँको यो पछिल्लो कविता कृति हो। यो विशेष गरेर लकडाउनको बेलामा लेखिएको कृति। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद मजी। यो स्रष्टा लेखकहरूको लागि यो लकडाउन धेरैले नै उपलब्धिमूलक भयो भन्छन्। तपाईँले पनि पुस्तक नै प्रकाशित गर्नुभएछ, यसको लागि पनि बधाई। र सँगै यो पुस्तकसँगै अरू रचना सृजनात्मक रूपमा कस्तो रह्यो, पठन लगायतका विषयमा चाहिँ यो पछिल्लो एक हिसाबले स्वास्थ्य सङ्कटकाल जस्तो विश्वव्यापी मानिसहरूले विश्वव्यापी रूपमा चाहिँ बेहोरिरहेको स्वास्थ्य सङ्कटकालको समयमा। हजुर धन्यवाद। स्वास्थ्य सङ्कटकाल मानव जातिको लागि धेरै ठुलो चुनौती थियो। यस अगाडि पनि यस्ता धेरै ठुला महामारीहरू विश्वले बेहोर्यो। त्यो प्रकोपबाट थिलथिलो पनि भयो। हामी पनि यसपालि नभएकी सुख पाएनौँ। हामीले पनि यस अवधिमा ज्ञान विज्ञानका कुराहरू, स्वास्थ्य सचेतनताका कुराहरू, आत्मसमीक्षाका कुराहरू, आत्मअनुशीलनका कुराहरू, धेरै चिजहरू अगाडि बढ्यो। विश्व जसरी अगाडि बढिरहेका थियो, हामी जसरी केही पाउनको निम्ति कुदिरहेका थियौँ, तर कहिले आफूलाई हेर्न खोजिरहेका थिएनौँ, सकिरहेका थिएनौँ। त्यस्तो बेलामा साह्रै कुदाइले मात्रै हुँदो रहेछ। अलिकति विश्राम चाहिँदो रहेछ। जसरी हामी पहाडमा चाहिँ भन्ज्याङमा गएर, देउरालीमा गएर चौतारीमा बसेर थकाइ मार्ने, त्यसपछि फेरि अर्को यात्रा आरम्भ गर्ने भने जस्तो चिज अहिलेको समाजलाई त्यति फुर्सदै थिएन। खानालाई फुर्सद थिएन, परिवारमा छलफल गर्नलाई फुर्सद थिएन, सरसल्लाह गर्नलाई फुर्सद थिएन। विश्व चाहिँ कर्पोरेट दुनियाँतिर हिँडिरहेको छु लाभको निम्ति वा केही प्राप्त गर्नको निम्ति वा केही महत्त्वाकांक्षालाई प्राप्ति गर्नको निम्ति चाहिँ हाम्रो दौडधुप चाहिँ अत्यन्तै तीव्र गतिमा थियो। त्यसमा ब्रेक लागेपछि हामी केही कमजोरीको कारणले गर्दा यस्तो भयो कि हामी यसरी यो दौडबाट हामी कहाँ पुग्छौँ त भन्ने आत्मअनुशीलन गर्ने एउटा अवधि पनि थियो यसमा। अब स्रष्टाहरूले स्वाभाविकै रूपमा चाहिँ अब अरूलाई मात्रै हेर्दैन, आफूलाई पनि हेर्नुपर्छ। आफ्नो चाललाई, आफ्नो गतिलाई, आफ्नो अनुशासनलाई, आत्मबोध चाहिँ मतलब यो बेला झन् प्रखर भएर आउँदो रहेछ। मैले पनि यही आत्मबोध प्रखर रूपमा आयो र केही न केही प्रत्येक जसो केही न केही लेख्दै गएँ र आखिरीमा साउन महिनाभित्र एउटा गद्य कविता सङ्ग्रह पनि बन्यो। मैले गीत र गजलहरू पनि पर्याप्त रूपमा लेखेँ यो बिचमा। गीत गजलहरू अब यहाँले चाहिँ एउटा गीत सङ्ग्रह त एल्बम चाहिँ तयारी? हजुर, एउटा एल्बमको तयारी भइरहेछ। बस्तीमा आगो यो महामारीले लगाएको आगो हो। हजुर, मानिसको मनमा त्रासको डढेलो मचाएको समयमा लेखिएको यो कृतिबाट एउटा कविता सुनौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। जस्तो यहाँलाई म एउटा कविता सुनाउँ। मैले अहिले पनि भने यो बेला हामी पहिला चाहिँ अरूको कमजोरी हेर्थ्यौँ र तिमीहरू चाहिँ बेठिक
हामी चाहिँ ठिक भन्थ्यौँ। मलाई यो अवधिमा के लाग्यो भनेदेखि हामीमा कमजोरी छ, उसमा कमजोरी भएको म चाहिँ परिपूर्णतावाला होइन, ममा पनि केही कमजोरी छ र हामीमा कमजोरी छ भन्ने मलाई बोध भयो र मैले संवेदना शीर्षकको एउटा कविता लेखेँ। संवेदना मैले सबैजसो कविताहरू चाहिँ प्रिय बन्दाबन्दीबाट सुरु गरेको छु, सम्बोधन चाहिँ प्रिय बन्दाबन्दीलाई गरेको छु। संवेदना प्रिय बन्दाबन्दी, हामीले पर्खिन जान्यौँ, तयारी गर्न जानेनौँ, गाली गर्न जान्यौँ, बुझाउन जानेनौँ। हिजो बन्दाबन्दी गर्न ढिलो भयो भनेर करायौँ, हिजो बन्दाबन्दी गर्न ढिलो भयो भनेर करायौँ, आज बन्दाबन्दीमा मानिस हिँड्न पाएन भनेर चिच्यायौँ। कस्तो फसाद कि हाम्रो स्कोर कार्ड हेर्दा हामी ध्वंसमा A+, हाहुमा A, व्यवस्थापनमा C-। हाम्रो स्कोर कार्ड हेर्दा हामी ध्वंसमा A+, हाहुमा A, व्यवस्थापनमा C-। जनधन र समय क्षति नगरी धेरै सुधार गर्नु छ हामीले। चिन्तनमा, कार्यप्रणालीमा, जिम्मेवारी बाँडफाँडमा, बुझाइ र संवेदना पाकेकै गुनेलो। धन्यवाद। एकदमै शक्तिशाली कविता। व्यवस्थापनमा C-। हजुर, सबैतिर यस्तै। मैले यही सन्दर्भमा तपाईँसँग यो काव्यात्मक संवादको क्रममा मैले पनि त्यो लकडाउनको पिरियड जुन बेला असाध्यै भय थियो, यति धेरै भयभीत मुद्रामा थियौँ हामी, जतिसुकै अप्ठ्यारो भए पनि कम्तीमा त्यो अप्ठ्यारो पनि अब बितेर जान्छ एक दिन भन्ने सन्दर्भको एउटा कविता मैले सन्दर्भवश यहाँ सुनाउन चाहन्छु। प्लिज। आशाको बिहान, जतिसुकै कठिन समय पनि बितेर जानेछ, जतिसुकै कठिन समय पनि बितेर जानेछ, त्यसैले यो समय पनि अवश्य सकिनेछ एक दिन र हार्दिकताको अङ्गालोमा बेरिनेछौँ हामी छिट्टै। महामारीले थलिएको संसार बौरिनेछ आफ्नै लयमा र नयाँ बिरुवा पलाउनेछ अस्थि खप्टाएको डुबबाट। मृत्युसँग लडिरहेको मानव सभ्यता उदाउनेछ नयाँ बिहान लिएर। भयभीत मुद्रामा घरभित्रै थुनिएर सुस्तरी श्वास फेरिरहेको दुनियाँ छिट्टै निस्किनेछ आँगनमा र अस्तित्वको सहभोज गर्नेछ। बन्द हुनेछ सडकैभरि एम्बुलेन्सको साइरन, बन्द हुनेछ सडकैभरि एम्बुलेन्सको साइरन। औषधि र भेन्टिलेटर बोकेका विमानहरू रोकिनेछन् आफ्नै मुकाममा र बादल फाट्नेछ, बादल फाटेर छ्याङ्गे आकाश खुल्नेछ। आशोसको कुरा फेरेको समय कति रहला र अब त पक्कै बदलिनेछ र इन्द्रणी देखिनेछ क्षितिजमा। त्यसैले यो समय संयम रहौँ, सतर्क रहौँ, धैर्य रहौँ, बचौँ र बचाउँ वसुदैव कुटुम्बकम, अर्थात् हामी र हाम्रो सभ्यता। राम्रो। अब यो यही लयमा औषधि पनि आउन खोजिरहेको छ, आइरहेको छ। यही सन्दर्भमा हामी चाहिँ त्यो अब एक हिसाबले त्यो समयको को उत्तर भनौँ न पूर्वार्धमा छौँ। हजुर। अब खोप चाहिँ आइसकेको छ, अब त्यसले चाहिँ अब एउटा छुट्टै ऊर्जा चाहिँ देला। बस्तीमा आगो योमा लकडाउनकै पेरिफेरी यहाँले भन्नुभयो आत्मसमीक्षा, अन्तर हृदयसँगको एउटा साक्षात्कार। तपाईँले भने जस्तै नै यो व्यस्तताको दुनियाँमा, यो दौडधुप भागदौडको दुनियाँमा मान्छेले आफूले आफूलाई चिन्न नसक्दाको परिणामहरू के हुने रहेछ? यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेदेखि अनुशासित समाज, जिम्मेवारी बोध गर्ने समाजमा सधैँभरि नारा जुलुस मात्रै भइराख्दैन। उहाँहरूले चाहिँ आफ्नो दायित्व बोध गरेर म यति काम गर्छु हैन, अरूबाट यति गाइडेन्स पाउँछु, संरक्षकत्व पाउँछु, म यति चाहिँ जिम्मेवारी बोध गर्छु र मेरो अर्को पुस्तालाई म त्यो विरासत हस्तान्तरण गर्छु भनेर जान्छ। हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भनेदेखि हामी जुन अहिले मैले व्यवस्थापनमा C- भने हामी यस्तो पक्षधरहरू चाहिँ कसो गर्दो रहेछौँ भने अरूमा पूर्णता खोज्ने, आफू जति अपूर्ण भए पनि आफूलाई पूर्ण लाग्ने यस्तो अवस्थाबाट गुज्रिँदा रहेछौँ। त्यसो भएर यस्तो बेलामा चाहिँ आत्मबोध हुन्छ वास्तवमा हामी कहाँनिर होतौँ। जस्तो भए हामी एकताले तपाईँले भन्नुहोस् हामीले भारतीय नाकाबाट तरकारी आएन, मतलब चाहिँ यो विषादी हालेको तरकारीको मतलब चाहिँ एउटा इस्यु थियो। त्यो विषादी भारतले मात्रै हाल्नु नहुने भने नेपालीले नै हाल्नु भएन नि, नेपाली किसानले पनि हाल्नु भएन नि। उपभोक्ताको लागि त भारतीय किसानले हाले पनि नेपाली किसानले हाले पनि उयो हो नि। त्यसो भएर यो समग्रतामा हेर्ने, मानवीय पक्षलाई पहिलो प्राथमिकता दिने
त्यसपछि गएर अलि मतलब समाजको निमुखा वर्गको मतलब चाहिँ हक हितमा पनि अलिकति ध्यान दिने र कर्तव्यबोध साथ अगाडि बढ्ने समाज भयो भनेदेखि चाहिँ हामी धेरै मतलब चाहिँ अगाडि बढ्न सक्छौँ। नभएदेखि चाहिँ हाम्रो यो अराजकताबाट हामी बेष्टित हुन्छौँ। यो आग लागि कहिले पनि रोकिँदैन। सधैँभरि आग लागि मात्रै गरिराखेर त मतलब चाहिँ खेती हुनेवाला छैन। खेतीको निम्ति त आगोले मात्रै त पनि हुँदैन, पानी पनि चाहियो होला, खनजोत पनि चाहियो होला, किराहरू लाग्लान् त्यो किरालाई मार्न पनि सक्नु पर्यो होला, अथवा समयमा मतलब चाहिँ भोलि असिना पर्छ भनेर धुम्मिन लाग्यो भने आजै बाली टिप्न सकिन्छ भने टिपेर पनि राख्नुपर्छ होला। मलखातको पनि व्यवस्था गर्नु। यस्तो समग्रतामा हेर्नुपर्ने। हामी अलिकति एकपाखी, एकपक्षीय, आवेगी, अरूबाट बढी माग गर्ने, आफ्नो कर्तव्य चाहिँ पुरा नगर्ने हाम्रो मनोविज्ञान त्यतातिर गइरहेछ भने मलाई त्यस्तो आत्मबोध भइरहेछ। त्यो उर्वर सभ्यता र समाजको लागि लेखकको भूमिका, कलम चलाउनेहरूको भूमिका के हुन्छ? हजुर, अब कलमबाजहरूलाई अथवा लेखकहरूलाई चाहिँ एउटा स्रष्टा व्यक्तित्व पनि भनिन्छ र द्रष्टा व्यक्तित्व पनि भनिन्छ हैन। स्रष्टा व्यक्तित्व भने के हो भन्नुहुन्छ भनेदेखि तपाईँले केही चिज सिर्जना गर्न सक्नुहुन्छ। बन्जर भूमिमा खनेर जसरी किसानले एउटा केही उत्पादन गर्छ त्यस्तै गरेर तपाईँले एउटा मानवीय भावनाहरू, वैचारिक कुराहरूबाट तपाईँले यसरी जाउँ यसरी गरौँ भने एउटा सृष्टिबोध चाहिँ मतलब चाहिँ स्रष्टामा हुन्छ। त्यस्तै गरेर यो समाज कसरी अगाडि बढिराखेको छ, हाम्रो कमजोरी कहाँनिर छ, हामीले कहाँनिर चाहिँ सच्याउनु पर्ने हो भनेर एउटा दृष्टिबोध पनि हुन्छ र द्रष्टा पनि हो। त्यस भएर चाहिँ लेखक स्रष्टा पनि हो, द्रष्टा पनि हो। उसले देख्नु पनि सक्नुपर्छ हैन। तर परको कुरा देख्दैन, अहिलेकै कुरामा गनगन गरिराख्छ भनेदेखि उसको द्रष्टा व्यक्तित्व कमजोर हुन्छ हैन। अनि पुरानै कुरा चाहिँ हाम्रो ऋषिमुनिले यसो भनेको थियो, महाभारतमा यस्तो थियो, गीतामा यस्तो भनेको थियो भनेर दोहोऱ्याइरह्यो भनेदेखि उसको स्रष्टा व्यक्तित्व कमजोर हुन्छ। त्यसो भएर उसको स्रष्टा व्यक्तित्व पनि अग्लो हुनुपर्छ, प्रखर हुनु आवश्यक छ। द्रष्टा व्यक्तित्व पनि यो गनगनबाट माथि उठ्ने, आवेगबाट माथि उठ्ने, एउटा दृष्टिकोण सहित र एउटा चेतना सहितको मतलब चाहिँ भएर उठ्न सक्यो भनेदेखि चाहिँ समाजलाई उसले चाहिँ नेतृत्व पनि गर्न सक्छ। वैचारिक हिसाबले, साङ्गठनिक हिसाबमा त राजनीतिले गर्छ, त्यो स्वाभाविकै चिज हो। वैचारिक हिसाबले स्रष्टाले नेतृत्व पनि गर्न सक्छ। अन्यथा स्रष्टा चाहिँ कस्तो छ भने यो कुवाको भ्यागुदो जस्तोमै ठुलो भन्छ के उसले केही पनि बुझेको छैन हैन। मैले भने अनुसार गर्नुपर्छ भन्छ, उसले आफ्नै परिवार पनि व्यवस्थापन गर्न सकेको हुँदैन, आफूले जिम्मेवारी लिएका संस्था पनि उसले अगाडि बढाउन सकिराखेको हुँदैन र उसले संसार कता गइरहेको छ भनेर बोध उसमा चाहिँ 10% पनि छैन भने उसले अरूलाई चाहिँ कसरी नेतृत्व गर्न सक्छ र वैचारिक रूपमा सक्दैन। त्यसै भएर स्रष्टा चाहिँ अरूलाई हेर्न पनि सक्नुपर्छ, देख्न पनि सक्नुपर्छ र कमजोरीहरू पहिचान गर्ने र अवसरहरूको मतलब चाहिँ उज्यालो उसले देख्न सक्यो भनेदेखि चाहिँ त्यो स्रष्टाले वास्तवमा चाहिँ लाइमलाइट हुन्छ नि, एकदम चाहिँ त्यो प्रकाश फाल्न सक्छ। नभएदेखि चाहिँ सानो चिजको गनगनलाई चाहिँ आडम्बरपूर्ण ढङ्गको गनगनको रूपमा रहिरहन्छ भन्ने लाग्छ मलाई। हामी यस विषयमा केन्द्रित रहौँला। दर्शक आज हामीसँग कवि वासुदेव अधिकारी हुनुहुन्छ। उहाँसँग यो साहित्यिक संवादको क्रममा छौँ। संवादको सिलसिला जारी रहनेछ। त्यसभन्दा पहिले एकैछिन व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शक हामी एपी टक टाइमको साहित्य संवाद श्रृङ्खलामा छौँ र हामीसँग कवि वासुदेव अधिकारी हुनुहुन्छ। वासुदेवजी, जस्तै तपाईँले स्रष्टा र द्रष्टा त्यो दुवैको उत्तिकै संयोजन भएन भने उसको लेखन अपुरो हुन्छ अथवा अपाङ्ग हुन्छ भनेर भन्नुभयो। हाम्रो साहित्य, हाम्रो लेखन, हाम्रो धरातल कहाँ छ? हाम्रो धरातलमा
केही लेखकहरू सनातनी चिज मात्रै जोगाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यो हो, त्यसको बोध, त्यसको गर्वबोध, त्यसको मर्मबोध आवश्यक छ। त्यो मात्रै जपना गरिराख्यौँ भनेदेखि हामी पूर्णतातिर जाँदैनौँ। हाम्रो अहिलेको सामूहिक चेतनाबाट हामी चाहिँ प्रशिक्षित भएनौँ भनेदेखि, सामूहिक चेतनाबाट हामी चाहिँ मतलब चाहिँ छोइएनौँ भनेदेखि त्यसले अहिलेको समाजलाई खासै मतलब चाहिँ स्पर्श दिन सक्दैन, चिमोट्न सक्दैन, छुन सक्दैन। कतिपय साथीहरू चाहिँ के छ भनेदेखि हिजो जस्तो भनौँ लामो समयसम्म जनजातीय क्षेत्रका साथीहरू, दलित चेतनाका साथीहरू साहित्य क्षेत्रमा आउनै भएको थिएन। उहाँहरूको मर्मबोध होइन, एउटाले अर्कोलाई अछुत व्यवहार गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा अब अर्कोले भनेर त्यसको मर्मबोध अरूलाई हुँदैन थियो। अहिले उहाँहरू नै लेख्न थाल्नु भएको छ, छुइन थाल्नु भएको छ, लेख्न थाल्नु भएको छ, बोल्न थाल्नु भएको छ। त्यो अत्यन्तै राम्रो छ। त्यस भएर गीताले जतिसुकै कुरा राम्रो भने पनि दलितहरूमाथि भएको मानवीय बहिष्करणको चिज चाहिँ गीताको श्लोक पाठ गर्ने पण्डितहरूले मात्रै मतलब चाहिँ त्यो व्याख्या गरेर पुग्दैन। उहाँले जे भोग्नुभयो होइन, एउटाले जस्तो घरमा चाहिँ कुकुरभित्र जान सक्छ तर दलित आयो भनेदेखि असिना पानी परिरहेको छ भने पनि ऊ चाहिँ भित्र जान पाउँदैन भन्ने चिजको मर्म ती दलितलाई मात्रै थाहा हुन्छ। उहाँहरूले लेखेपछि मात्रै त्यो छोइने भएर आउँछ र त्यस्ता एकदम ज्याजुअलमान साहित्यहरू पनि आइरहेका छन्। त्यसो भएर यो मर्मबोध पनि अहिले मर्मबोधीको साहित्यहरू पनि विभिन्न हिसाबले हिजो प्रकट नभएका आयामकाबाट पनि मतलब चाहिँ बोली मुखरित भएर गइरहेको छ, दृष्टिकोणहरू आइरहेको छ। अब यसमा चाहिँ सन्तुलन, आवेग अलिकति कम हुने होइन, आत्मअनुशासन अलिकति रहने जस्तो चिजहरू चाहिँ आवश्यक छ। यसले समाजको सहिष्णुतालाई अझ माथिल्लो स्तरमा पुर्याउने गरेर अभिव्यक्त हुन सक्यो भनेदेखि त्यो धेरै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। त्यसो भएर जस्तो भने हिजो हिन्दू धर्मको वा कुनै दर्शनले छुत अछुत गरेका छैन, जातिभेद गरेका छैन भने पनि समाजमा त थियो। त्यस भएर समाजमा थियो भन्ने कुरा देख्दै नदेखेर मतलब पुरातन चिज मात्रै भटाइराख्यो भनेदेखि त्यो मतलब चाहिँ साहित्य पूर्ण हुन सक्दैन होइन। हामीसित दार्शनिक बोध पनि छ र यस्तो चिजलाई अब हामी सच्याउने दिशामा जान्छौँ। यो भएन भनेर आवाज उठाउनु उहाँहरूको जायज मतलब चाहिँ कर्तव्य पनि हो, अधिकार पनि हो। त्यतातिरबाट अगाडि बढ्यौँ भनेदेखि यो बेमेल चिज पनि सचिएर जान्छ र दार्शनिक अवधारणाको मतलब चाहिँ त्यो विराटता पनि कायम रहन्छ। त्यसो भयो भने त्यो सन्तुलनमा रहिरहन्छ भन्ने लाग्छ मलाई। त्यो सन्तुलन जोगाउन र त्यसलाई तपाईँले भने जस्तै समाजलाई एउटा उज्यालो दिने सहिष्णुतापूर्ण मतलब चाहिँ दिशामा लैजाने, डोर्याउने यस्तो आवश्यक छ देख्छु म चाहिँ। यो बिचमा अर्को एउटा कविता, तपाईँका कविता निकै शक्तिशाली कविता छन्। यहाँले अहिले हामी सबैले याद गरिराखेका छौँ यो भाले जुधाइ राजनीतिको। मैले यो कुरो वैशाखमै देखाएको थिएँ हेर्नुहोस्, अथवा पहिले पनि देखाएको थिएँ। म एउटा कविता पछि पढौँला, म 54 सालतिर लेखेको ब्रोहरू भन्ने एउटा कवितामा मैले वैशाख 20 गते लेखाएर छु। होइन, ब्रदरहरू। प्रिय बन्दाबन्दी, कोरोनाको असिना वर्षामा बुढोहरू गाँड कोराकोर गरिरहेछन्। प्रिय बन्दाबन्दी, कोरोनाको असिना वर्षामा बुढोहरू गाँड कोराकोर गरिरहेछन्। राता राता आँखा पल्टाइरहेछन्, कुर्सी गाइरहेछन्, कुर्सी ताकिरहेछन्, सिङ तिखारिरहेछन्। मानौ कोरोना भाइरस होइन, माटो मलिलो बनाउन बर्सिएको सुधो गणौला हो। प्रिय बन्दाबन्दी, समय नै समय छ अहिले, अवसर नै अवसर छ अहिले। मौकामा तयारी भइरहेछ कुर्सीको मल्ल युद्ध, भाइरस नागरिकता विवादको विश्वयुद्ध। कोरोनाले मारेको सपना फेरि मर्छ, के फरक पर्छ? कोरोनाले मारेको विश्व भँडखालोमा जाकिन्छ, के फरक पर्छ? हिजै लडेको हो भोक युद्ध, पछि लडौँला सिप युद्ध, उन्नयन युद्ध। आज त तमासै गर्ने हो, तमासै लड्ने हो। साँच्चै ब्रोहरू मर्न पर्दैन सोध्छन् कि क्या हो? साँच्चै ब्रोहरू मर्न पर्दैन त्यही सोध्छन् क्या हो? विश्व त्राहिमाम छ, विश्वको ध्यान यसको व्यवस्थापन कसरी गर्ने भन्नेमै केन्द्रित छ। दोस्रो, तेस्रो, चौथो चरणका विभिन्न सावधानी अथवा भनौँ न त्यो सरकारले त्यो प्रकारको प्राथमिकता निर्धारण गरेर त्यो अनुसार काम गरिरहेको छ। हाम्रोमा कुर्सीको मल्लयुद्ध छ। कति विडम्बना।
यो अवस्थालाई कसरी हेर्ने? हामी परिवर्तनको लागि भन्यौँ, लड्यौँ, आयौँ, उठ्यौँ, फेरि पनि यो देख्दा एउटा कलमजीवीले कसरी यसलाई चित्रण गर्छ? हामीसित कुर्सी मोह र विध्वंसको क्षमता धेरै ठुलो रहेछ। ध्वंसको क्षमता हामीसित रहेछ, तर हामीसित निर्माणको गीत, निर्माणको धुन, निर्माणको मतलब चाहिँ यन्त्रहरू र व्यवस्थापनको चेतना अत्यन्तै कमजोर, अत्यन्तै शिथिल छ भन्ने मलाई लाग्छ। तपाईँ त व्यवस्थापनमा पनि अब एक हिसाबले हामी त्यतातिर जानुहुन्छ कि हुँदैन थाहा छैन मलाई। तपाईँ एक हिसाबले देशको वित्त व्यवस्थापन गर्ने प्रमुख निकायको एक हिसाबले कार्यकारी भूमिकामा रहेर यत्रो लामो समय कायम गर्नुभयो। हजुर, व्यवस्थापनमा हामी C- छौँ। हजुर, किन त्यस्तो हुँदो रहेछ? जस्तै राजनीति अनि त्यो कसरी प्रभाव पर्छ? यसमा मलाई लागेको चाहिँ हामी मेन्टरिङ छैन क्या, सिक्ने र सिकाउने अनि कर्तव्यबोध, उत्तरदायित्व बोध हामी धेरै कमजोर छ। तपाईँले यो मैले गर्नुपर्छ भनेर उद्देश्य लिनुहुन्न, कटिबद्ध हुनुहुन्न। तपाईँलाई प्रमोसन चाहिन्छ, प्रमोसन भएको भोलिपल्टबाट अर्को प्रमोसनको निम्ति पढ्ने तपाईँको ध्येय हुन्छ। त्यो पोस्टमा गएर काम गर्ने चाहिँ तपाईँको कुनै लक्ष्य छैन। काम गर्छु, योगदान दिन्छु, संस्थालाई म अलिकति मतलब अब राम्रो गर्छु भन्नुभन्दा पनि अब यो पोस्टमा पुगेपछि म अर्को पदको निम्ति तयारी गर्न थाल्छु। चाकरीबाट हुन्छ कि क्षमता प्रदर्शन गरेर हुन्छ कि के गरेर हुन्छ, यता झोला राख्छु, म पढ्न थाल्छु वा कतिबेला प्रभावित बनाउन थाल्छु। त्यहाँ पुगेपछि अनि लास्टमा अन्तिम पोस्टमा पुगेपछि अब त मेरो यति वर्ष त हो भने मैले के छ र अब अब माथि जानु त छैन। अब त मेरो सचिव भयो भने 5 वर्ष, गभर्नर भयो भने 5 वर्ष, डेपुटी गभर्नर भयो भने यति वर्ष। डेपुटी गभर्नरहरू त मतलब गभर्नरको फेरि दौडमा भोलिपल्टै लागिहाल्छन्। हाम्रो त्यसो भएर एउटा उत्तरदायित्व बोध हुन्छ नि, धेरै कमजोर देख्छु म। सबै विधामा धेरै देख्छु म, त्यस्तो देख्छु। ममा पनि होला, तर अरू साथीहरूमा पनि त्यस्तो देख्छु। सबैमा त्यस्तो पढ्ने बेलासम्म त्यो माथिल्लो पदको लागि पनि शाखा अधिकृत बन्यो, त्यसपछि हाम्रो ध्यान चाहिँ कसरी उपसचिव बने। शाखा अधिकृत राम्रो शाखा अधिकृत हुनेतिर छैन। उपसचिव भएपछि कसरी सहसचिव बने, सहसचिव भएपछि कसरी सचिव बने, सचिव भएपछि अब 5 वर्ष त हो नि मैले कति गर्नु छ र अब चाहिँ कहिले काम गर्छ। अनि अर्को ठाउँको लागि अनि त्यसपछि राजदूत हुनुपर्ने होला, नेताको मतलब चाहिँ नजिकमा पुग्नुपर्ने होला, ब्रिफकेस बोक्नुपर्ने होला, यस्तो चिजहरू छ। ब्रिफकेस नै बोक्नुपर्छ। मैले अब यो इतिहासले त्यस्तो भन्छ, इतिहासले त्यस्तो भन्छ। यसमा अर्को एउटा कविता मिसाउँ। सिस्नो कविता छ। छोयो कि पोल्यो, छाम्यो कि डाम्यो, निकै गुण छ सिस्नोको। लेखमा सिस्नो, बेसीमा सिस्नो, गीतै गीतको गाथा छ सिस्नोको। सिस्नो जति ज्वाजल्यमान भए पनि, सिस्नो जति सामर्थ्यवान भए पनि घरको दलिन बनाउन सकिँदैन सिस्नोबाट। थामहरू बनाउन सकिँदैन सिस्नोबाट। डाम्न हुन्छ, तर्साउन हुन्छ, तर अडेस लाग्नु हुँदैन। न सिन्काको गुण, न फरिकाको भर, सिस्नो भएको मूल हो, भयो केन्द्रबिन्दु होइन जीवनको। जीवन माया हो, जीवन यत्न हो, जीवन सङ्घर्ष हो। त्रासदीको यस विवत्सतामा हामीले सिस्नो रोप्ने कि साल, गोजीमा बारुद बोक्ने कि अमलाको दाना। आहा, गोजीमा बारुद बोक्ने कि अमलाको दाना। हजुर, कविता जति सुनु नरोकिएरै सुनु जस्तो लाग्छ। अझै मिस अर्को सुनौ। तपाईँले अहिले भन्नुभयो म धादिङको उपज भनेर। धादिङ मेरो जिल्ला हो, जन्मभूमि हो। मैले धादिङ काठमाडौँको सम्बन्धको बारेमा एउटा लामो कविता लेखेको छु। धादिङ काठमाडौँ। काश्मीरको स्याउ काठमाडौँ आउँदा आउँदै सुन भन्छ। काश्मीरको स्याउ काठमाडौँ आउँदा आउँदै सुन बन्छ। कमजोर दाँतले टोक्न सक्दैनन् सुन। जब काठमाडौँ बिरामी पर्छ, ऊ हेर्छ धादिङतिर, केरा सुन्तला नास्पातीको बोटतिर, उखु ज्यामिर र बेलौती उमार्ने माटोतिर। राजधानी काठमाडौँ दिनौँ सस्तो मूल्यमा तरकारी फर्माइरहन्छ।
राजधानी काठमाडौँ दिनहुँ सस्तो मूल्यमा तरकारी फर्माइरहन्छ, दुधमुख बाइरहन्छ, सुसारे तुल्य धादिङ भैँसी पालिरहन्छ, घाँस काटिरहन्छ, तरकारी उमारिरहन्छ, बुढी आमै जस्तो धादिङ आफू खाँदैन काठमाडौँलाई खुवाइरहन्छ, उडुसले टोकाएर आफूलाई काठमाडौँको लिखा मारिरहन्छ। काठमाडौँ बसन्तपुर वा टुँडीखेलमा ठुला ठुला सभा गर्छ। हिजो मात्रै नि सभा भएको थियो, ठुलो सभा। काठमाडौँ बसन्तपुर वा टुँडीखेलमा ठुला ठुला सभा गर्छ, मिठा मिठा भाषण सुनाउँछ, सङ्घर्षको दियो जलाउन वा भाषणमा ताली लगाउन काठमाडौँलाई अरू कोही होइन आफ्नो होइन, सङ्घर्षको दियो जलाउन वा भाषणमा ताली लगाउन काठमाडौँलाई अरू कोही चाहिन्छ, आफ्नो होइन काठमाडौँको कुरा बुझ्छ धादिङ, आफ्नो होइन काठमाडौँको कुरा बुझ्छ धादिङ, सानो सङ्केतमै ऊ ट्रकमा बसिहाल्छ, जुलुसमा मिसिहाल्छ, गणतन्त्र बोलिहाल्छ र त काठमाडौँले छिमेकी धादिङलाई घरि मित्र भनेर अँगालो हाल्छ, घरि पाखे भन्छ र बैगुनी जात जनाउँछ। तथापि बाँधिएकै छन् उनीहरू, परस्पर साटिरहेकै छन्, चिया दुध सिलाबर काँस धुवाँ ढुङ्गा। गजबको छ धादिङ काठमाडौँ सम्बन्ध, गजबको छ धादिङ काठमाडौँ सम्बन्ध, गजबको छ धादिङ काठमाडौँ सम्बन्ध। स्यादुल सुन्तला दिन्छ काठमाडौँ बिजुली दिँदैन, धुनी बेसी बेलौती पठाउँछ काठमाडौँ किताब पठाउँदैन, छोटो दूरी लम्बैतान समय रेखा काठमाडौँमा 21औं शताब्दी, चेपाङ गाउँमा 15औं 16औंको स्पर्श। चेपाङको जङ्गली कथा खुब मनपर्छ काठमाडौँलाई, चेपाङको जङ्गली कथा खुब मनपर्छ काठमाडौँलाई। ऊ कथामा रोमाञ्चित हुन्छ, किताब लेख्छ र डलर कमाउँछ, किताबमा फोटो छापिँदा दङ्ग पर्छन् आदिम बस्ती। खासमा उनीहरू ढुङ्गा कुटिरहन्छन्, नाङ्गै भुतुङ्गै चिउरीबारी नाचिरहन्छन्। भोट तराईको नापोमा अक्करहरूसँगै धादिङसँग असङ्ख्य रत्न र गर्व छ। पूर्णेको पूर्ण जुन नपोखिएको यस माटोमा पर्याप्त हिंता र लज्जा छ। धादिङको जटिल भूगोलमा निलो त्रिशुली र लेक बेसीको पसिना छ। भिरमा शिलाजित र मनमा युग चेतनाको गायन छ। काठमाडौँसँग पर हुनै सक्दैन धादिङ, काठमाडौँसँग पर हुनै सक्दैन धादिङ। ऊ बरु मुक्त हुनुपर्छ अविकासको लज्जाबाट, दुर्घटना स्थलको आरोपबाट। काठमाडौँको विकृतिमा आगो झोस्नुपर्छ धादिङले, विकासले माटो महकिनुपर्छ, चेतनाले गर्व ठडिनुपर्छ। काठमाडौँमा आइपुगेको 21औं शताब्दीलाई सबै मिलेर रिलापा पुर्याउँ। अब निकै शक्तिशाली कविता, तपाईँका कविताले यति यो आधा घन्टाको समय पनि बितेको पत्तै भएन। हामी एकदमै उत्तरार्धमा छौँ। गायब सभामुख मैले पुस्तक देख्दैछु तपाईँको अघि, हामी एकदमै अन्तमा छौँ। अहिले संसद पनि गायब छ र सभामुख सबै गायब छ। व्यवस्था नै एक हिसाबले त्यो दिशातिर उन्मुख भएको कि भन्ने लाग्छ। एकदमै उत्तरार्धमा एकदमै संक्षेपमा छोटोमा दिन सक्ने केही छ? गायब सभामुखमा अघिल्लो संविधान सभा भङ्ग हुने बेलाको सन्दर्भमा मैले सभामुखलाई सम्बोधन गरेर एउटा कविता लेखेको हुँ। गायब सभामुख। पुरेत थियौ, लामा थियौ, गुबाजुवा बिजुवा थियौ, सुँडिने थियौ भ्रूणको हामीले मानेको तिमीले छानेको। खुब खातिरदारी गर्थ्यौ भ्रूणको, मुसारी रहन्थ्यौ, हेरविचार गरिरहन्थ्यौ, निन्द्रा त्याग्थ्यौ, आलस्य अफाल्थ्यौ, उत्तेजना निफन्थ्यौ र संयमको दहमा पौडिन्थ्यौ। रोज्जा भलादमी थियौ, फुले फुल चढाउँथ्यौ हामी हृदयको विश्वासको। भ्रूण तुइने बेला एकाएक अलप भयौ तिमी, भ्रूण तुइने बेला एकाएक अलप भयौ तिमी, एकाएक अन्तर्ध्यान भयौ तिमी। हामी तुवाएकी सुत्केरी वरिपरि, जन्मिँदै लास भएको सिनो वरिपरि, तिमी त तुवाउने सुत्केरी वरिपरि, तिमी न तुवाउने सुत्केरी वरिपरि, न हामीसँगै सिनोको मलामीमा। कहाँ गायब तिमी, कहाँ अलप तिमी। समादरणीय सभामुख कि गोरु ब्याउने आशमा, विकृत नेताको क्षुद्र मायाजालको फन्दामा तिमी। हामी बिर्सनै सक्दैनौँ उन्मादको ढुङ्गा बर्सिएर भएको यो शिशुको भ्रूण हत्या र अकस्मात निभेको तिम्रो दियो। यही व्यवस्थाभित्रको एउटा कुनोमा यही व्यवस्थाको एउटा अङ्ग भएर काम गरिरहँदा अनि यस्ता विद्रोही कविता लेख्दा हजुर त्यो बेला त्यो कुनै सङ्कोच अथवा त्यो पेसागत जिम्मेवारीले त्यो कलमलाई अलिकति खैचिन? मलाई अतिरिक्त लोभ थिएन, त्यस कारणले गर्दाखेरि मैले सम्झौता गरिनँ। 3 वर्ष 3 दशक राष्ट्र ब्याङ्कमा, त्यसपछि नेपाल ब्याङ्क
को अध्यक्ष हुनुहुन्छ। अबको लक्ष्य अथवा अबको आशा अथवा के? मैले अहिले पनि भनिराखेको छु, हामी अनुशासन मात्रै तोड्ने चाहिँ हाम्रो बहादुरी हुँदो रहेनछ। जिम्मेवारी पुरा गर्ने, कर्तव्यबोधसहित अगाडि बढ्ने, सहकार्य गर्ने र सहिष्णुता साथ अगाडि बढ्ने चाहिँ हाम्रो आगामी यात्रा हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्, तपाईँको जुन कामना छ, कामना पुरा होस्। लेखन यो तिखो कलम कहिले पनि नबाङ्गियोस्। लेखन यात्रा अझै सशक्त र बलशाली बनोस्। शुभेच्छा, शुभकामना। धन्यवाद। हस्, दर्शकवृन्द, हामीसँग कवि वसुदेव अधिकारी, उहाँ चाहिँ अहिले नेपाल ब्याङ्क लिमिटेडको अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो काव्यात्मक बसाइसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।